नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने इन्डिभिजुअल सिरिजमा भन्ने बारेमा चर्चा गर्नेछौँ। र क्वार्टाइल डेभिएसनको कन्सेप्ट मैले योभन्दा अघिको भिडियोमा तपाईँहरूलाई दिइसकेको छु, र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनको पनि कन्सेप्ट मैले त्यही भिडियोमा राखेको छु। र इन्डिभिजुअल सिरिजमा क्वार्टाइल डेभिएसन अथवा यसको कोफिसियन्ट कसरी क्यालकुलेट गर्ने आज हामी यो भिडियोमा सिक्छौँ। र इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्ममा दिएको सिरिज, यसरी दिएको सिरिजलाई इन्डिभिजुअल सिरिज भनिन्छ। र यस्तो सिरिजमा क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, क्यु थ्री माइनस क्यु वान बाई टू। र क्वार्टाइल डेभिएसनलाई क्युडी पनि भनिन्छ सर्टकटमा, र यो एब्सोल्युट मेजर हो। र एब्सोल्युट मेजर भन्नाले युनिट इन्क्लुड भएको जुन मेजर छ त्यसैलाई एब्सोल्युट मेजर भन्ने गर्छौँ। र क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्ने गर्छौँ। र यो जुन भ्यालु छ क्यु थ्री माइनस क्यु वान, यो मात्र भ्यालु, यसलाई इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। रेन्ज भनेको हाइएस्ट भ्यालु माइनस लोएस्ट भ्यालु, र इन्टर क्वार्टाइल रेन्ज भन्नाले क्यु थ्री माइनस क्यु वानलाई रिप्रेजेन्ट गर्छ। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई हामी निकाल्न यो फर्मुला युज गर्छौँ, क्यु थ्री माइनस क्यु वान डिभाइड बाई क्यु थ्री प्लस क्यु वान। र यसमा क्यु थ्री भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो, क्यु वान भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो। र कसरी क्यालकुलेट गर्ने त अब क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्ट, यो यहाँ दुई तिनवटा स्टेप छ। सुरुमा हामीले क्यु वान र क्यु थ्रीलाई क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हामीसँग यहाँ स्टेप छन्, र सुरुमा दिएको डाटालाई एरेन्ज गर्नु पऱ्यो एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युड। भन्नुको मतलब डाटालाई कि त बढ्दो कि त घट्दो क्रममा हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा क्वार्टाइल निकाल्न, दोस्रो स्टेपमा क्वार्टाइलको पोजिसन निकाल्नु पर्ने हुन्छ, क्युआई इज इक्वल्स टु आई एन प्लस वान बाई फोर्थ आइटम, यो फर्मुलाको युज गरेर। र हामीले आई भनेको वान र थ्री मात्र युज गर्छौँ, किनभने हामीलाई फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल चाहिएको हुन्छ। आई भनेको वान राख्दाखेरि यसले क्यु वानको पोजिसन दिन्छ, भन्नुको मतलब फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइलको यसले पोजिसन दिन्छ। आई बराबर थ्री राख्दा यसले क्यु थ्री अथवा थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइलको पोजिसन दिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीलाई क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्ट निकाल्नुपर्नेछ यसरी दिएको डाटाबाट। र यसको लागि हामी यहाँ माथिबाट बताएअनुसारको स्टेप फलो गर्छौँ र यसलाई सल्भ गर्छौँ सोल्युसन। अब सुरुमा हाम्रो पहिलो स्टेप क्यु वान र क्यु थ्री निकाल्नुपर्छ, क्वार्टाइल डेभिएसन निकाल्नुभन्दा पनि पहिला एरेन्जिङ, फर्स्ट स्टेपमा एरेन्जिङ द गिभन डेटा इन्टु एसेन्डिङ अर्डर, भनेको डाटालाई बढ्दो क्रममा हामीले एरेन्ज गर्छौँ। एसेन्डिङ अर्डर अफ म्याग्निच्युड, र अब सुरुमा सबैभन्दा सानो भ्यालुलाई लेख्छौँ। यो मध्येमा सबैभन्दा सानो भ्यालु भनेको टुवेल्भ छ, त्यसपछि फोर्टिन, त्यसै गरी फिफ्टिन, त्यसै गरी सिक्सटिन, त्यसै गरी एटिन, त्यसै गरी नाइन्टिन, त्यसै गरी ट्वेन्टी, त्यसै गरी ट्वेन्टी टू, ट्वेन्टी फाइभ। यसरी हामीले डाटालाई बढ्दो क्रममा एरेन्ज गऱ्यौँ सानो भ्यालुबाट। र हाम्रो दोस्रो स्टेपमा अब पोजिसन निकाल्छौँ लोअर क्वार्टाइलको लागि, फर क्यु वान लोअर क्वार्टाइल, क्यु वान भनेको यो फर्मुलामा युज गर्दा अब आईको भ्यालु वान राख्नु पऱ्यो हामीले यहाँ, क्यु वान इज इक्वल्स टु वान एन प्लस वान डिभाइड बाई फोर्थ आइटम। र एन भनेको हामीलाई थाहा हुनुपर्छ, यो भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। हामीसँग अहिले एक दुई तिन चार पाँच छ
आठ नौ नौवटा अब्जर्वेसन छ र हामी यो एनको भ्यालु यहाँ राख्छौँ नाइन प्लस वान बाई फोर्थ आइटम र यसले हामीलाई टू पोइन्ट फिफ्थ आइटम दिन्छ र अब क्युएन क्यालकुलेट गर्दा सबैभन्दा ध्यान दिनुपर्ने स्टेप भनेको यो स्टेप पछिको स्टेप हो. यसमा सेकेन्ड आइटम लेख्छौँ पहिला प्लस जेरो पोइन्ट फाइभ थर्ड आइटम माइनस सेकेन्ड आइटम एकदमै सजिलो छ यसलाई लेख्न यसलाई एकदम ध्यान दिनु होला. म फेरि भन्छु तपाईँहरूलाई यो टू पोइन्ट फिफ्थ आइटम भनेको सेकेन्ड आइटम लेख्ने सुरुमा टू यो आइटम सेकेन्ड आइटम प्लस यो टू निकालिसकेपछि यहाँ कति रहन्छ भन्दाखेरि यो टू पोइन्ट फाइभमा टू घटाएको सम्झिनुहोस् यो टू घटाएको सम्झिनुहोस् त्यो गर्दाखेरि जेरो पोइन्ट फाइभ बाँकी रहन्छ र यो जेरो पोइन्ट फाइभमा थर्ड आइटम र सेकेन्ड आइटमलाई हामी घटाउँछौँ जहिले पनि. जस्तै कि फोर पोइन्ट थ्री आइटम आयो भने फोर्थ आइटम यो तपाईँलाई बुझ्नुको लागि प्लस जेरो पोइन्ट थ्री अब यो फोर्थ आइटमभन्दा माथिल्लो आइटमबाट घटाउँछौँ फिफ्थ आइटम माइनस फोर्थ आइटम यसरी यो ट्रेनबाट हामी क्यालकुलेट गर्छौँ. एकदमै सजिलो छ यसलाई ध्यान दिएर हेर्नु होला. तपाईँहरूलाई अलिकति कन्फ्युज लाग्ने स्टेप भनेको यही हो र सेकेन्ड आइटम भनेको हाम्रो एरेन्ज गरिसकेको भ्यालु फोर्टिन छ जेरो पोइन्ट फाइभ छ जस्ता जस्तै छँदैछ र थर्ड आइटम भनेको यो फिफ्टिन हो फिफ्टिन माइनस सेकेन्ड आइटम हाम्रो फोर्टिन आइसकेको छ र यसबाट हामीलाई फोर्टिन पोइन्ट फाइभ क्युवानको भ्यालु आउँछ र त्यसै गरी फर अप्पर क्वार्टाइल क्यु थ्री थ्री एन प्लस वान बाई फोर्थ आइटम र एन भनेको हामी नाइन राख्छौँ नाइन प्लस वान फोर्थ आइटम यसबाट हामीलाई भ्यालु सेभेन पोइन्ट फाइभ आइटम आउँछ र यो भनेको फेरि यहाँ माथि जसरी गऱ्यौँ त्यसै गरी सेभेन्थ आइटम प्लस जेरो पोइन्ट फाइभ जस्ता जस्तै एट आइटम माइनस सेभेन्थ आइटम गर्छौँ र सेभेन्थ आइटम हाम्रो एरेन्ज गरिसकेको सकेपछिको सेभेन्थ आइटम भनेको ट्वेन्टी छ र एट्थ आइटम यहाँ हामीलाई चाहिन्छ ट्वेन्टी टू यो पनि यहीँ छ र ट्वेन्टी प्लस जेरो पोइन्ट फाइभ र एट्थ आइटम ट्वेन्टी टू छ माइनस सेभेन्थ आइटम ट्वेन्टी छ र यसलाई सल्भ गर्ने हो भने हामीले यसको भ्यालु ट्वेन्टी वान पाउँछौँ र हामीलाई क्यु वान र क्यु थ्री आइसकेको छ. अब हामी क्वार्टाइल डेभिएसन निकाल्छौँ क्वार्टाइल नाउ क्वार्टाइल डेभिएसन क्युडी इज इक्वल्स टु क्यु थ्री माइनस क्यु वान डिभाइड बाई टू र क्यु थ्रीको भ्यालु हामीसँग ट्वेन्टी वान छ माइनस क्यु वानको भ्यालु फोर्टिन पोइन्ट फाइभ डिभाइड बाई टू यो गर्दा सिक्स पोइन्ट फाइभ डिभाइड बाई टू र यसले भ्यालु थ्री पोइन्ट टू फाइभ दिन्छ. यो हाम्रो एब्सोल्युट मेजर भयो यसलाई एब्सोल्युट मेजर पनि भन्छौँ. अब रिलेटिभ मेजर अथवा कोफिसियन्ट अफ क्युडी निकाल्नको लागि हामीसँग फर्मुला छ कोफिसियन्ट अफ क्युडी भनेको क्यु थ्री माइनस क्यु वान डिभाइड बाई क्यु थ्री प्लस क्यु वान क्यु थ्री भनेको हामीसँग ट्वेन्टी वान माइनस फोर्टिन पोइन्ट फाइभ छ डिभाइड बाई ट्वेन्टी वान प्लस फोर्टिन पोइन्ट फाइभ यसबाट हामीलाई सिक्स पोइन्ट फाइभ डिभाइड बाई थर्टी फाइभ पोइन्ट फाइभ आउँछ र यसको भ्यालु भनेको जेरो पोइन्ट वान एट थ्री वान जेरो पोइन्ट एट थ्री वान आउँछ र यसरी नै हामीले कोफिसियन्ट अफ क्युडी र क्युडी निकाल्छौँ यो फर्मुलाको युज गरेर. एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र म तपाईँहरूलाई फेरि यो स्टेप रिपिट गराउँछु.
सुरुमा हामीलाई क्वार्टाइल डेभिएसन इन्डिभिजुअल सिरिजमा निकाल्नु भने यो फर्मुला युज गर्छौँ. त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनको लागि Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 युज गर्छौँ. र Q1 र Q3 भनेको फर्स्ट र थर्ड क्वार्टाइल अथवा लोअर र अप्पर क्वार्टाइल हो, त्यो बुझ्नु पऱ्यो. र जहिले पनि Q1 र Q3 निकाल्नलाई सुरुमा डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ हामीले एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा. र त्यो पछि Q1 र Q3 को पोजिसन निकाल्ने यसरी यो फर्मुलाको युजबाट. र त्यो निकालिसकेपछि हामीले QD सजिलै क्यालकुलेट गर्न सक्छौँ यसरी फर्मुला युज गरेर. सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला यो भिडियोलाई. र यो भिडियो हेर्ने बित्तिकै यसलाई 2-3 पटक कापीमा गर्नु होला, तब मात्र तपाईँहरूलाई सजिलो हुन्छ क्यालकुलेसन गर्न अथवा बुझ्न. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9895958 95 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू हामीले राख्न सक्नुहुनेछ. हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्नु नभुल्नु होला. धन्यवाद.